हेलो नमस्ते अन्योङ स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा साबैथोङा प्रोग्राम किप फोल्डेबलको युनिट 9 साकनगुवा सागोको वर्ड मिनिङ लिएर आएको छु। भिडियोलाई लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै मिनिङ सुरु गरौँ है त। युनिट 9 को शीर्षकमा छ साकनगुवा सागो यानि कि घटना मुद्दा र दुर्घटना। त्यसैगरी 1 नम्बरमा छ येबाङ हादा रोकथाम गर्नु येबाङ हादा रोकथाम गर्नु वाजे आगलागी वाजे आगलागी सामाङ मृत्यु सामाङ मृत्यु फुसाङ घाउ चोट फुसाङ घाउ चोट खेङम हादा अनुभव गर्नु भोग्नु खेङम हादा अनुभव गर्नु भोग्नु सिङ्गिदा देखा पर्नु आइपर्नु सिङ्गिदा देखा पर्नु आइपर्नु नमजिदा लड्नु अथवा ढल्नु नमजिदा लड्नु अथवा ढल्नु मिकुरजिदा चिप्लनु मिकुरजिदा चिप्लनु मुरे पाजिदा पानीमा डुब्नु मुरे पाजिदा पानीमा डुब्नु तरजिदा खस्नु तरजिदा खस्नु मूलगने मात्ता सामान्य लाग्नु अथवा हिर्काउनु मूलगने मात्ता सामानले लाग्नु अथवा हिर्काउनु छाए छिदा गाडीमा ठोकिनु छाए छिदा गाडीमा ठोकिनु फेइदा काटिनु फेइदा काटिनु थेदा पोलिनु थेदा पोलिनु फुरजिदा भाँचिनु फुरजिदा भाँचिनु पेय हड्डी पेय हड्डी खिपसुरुल हादा प्लास्टर गर्नु खिपसुरुल हादा प्लास्टर गर्नु इमा निधार इमा निधार चिजजिदा च्यातिनु अथवा काटिनु चिजजिदा च्यातिनु अथवा काटिनु फाल्मोगी पिदा गोलीगाठो मर्किनु फाल्मोगी पिदा गोलीगाठो मर्किनु सोनुल थेदा हात पोल्नु सोनुल थेदा हात पोल्नु मुखपारुल छिप्ता बैशाखी प्रयोग गर्नु मुखपारुल छिप्ता बैशाखी प्रयोग गर्नु कोइमेदा टाँका लगाउनु अथवा सिलाउनु कोइमेदा टाँका लगाउनु अथवा सिलाउनु मान्जिदा छुनु मान्जिदा छुनु थाइङिदा भाग्यवश राम्रो हुनु थाइङिदा भाग्यवश अथवा राम्रो हुनु सोक्ता धोका पाउनु सोक्ता धोका पाउनु खेक्सिक जगिन अथवा खोङसिक जगिन औपचारिक खेक्सिक जगिन अथवा खोङसिक जगिन भनेको औपचारिक उनेङ देदा सञ्चालन हुनु उनेङ देदा सञ्चालन हुनु थेफुङ आधी हुरी थेफुङ आधी हुरी छियनदेदा ढिलाइ हुनु छियनदेदा ढिलाइ हुनु छागुकजक मसालेदार उत्तेजक अथवा टाटो पिरो चटपटा छागुकजक मसालेदार अथवा उत्तेजक टाटो पिरो चटपटा वियम ग्यास्ट्रिक छित्ता अँध्यारो अथवा बाक्लो छित्ता अँध्यारो अथवा बाक्लो आङ्गे कुहिरो यरुमछल गर्मीयाम खाङहादा शक्तिशाली अथवा बलियो हुनु खाङहादा शक्तिशाली अथवा बलियो हुनु खोङसाहादा निर्माण गर्नु बनाउनु खोङसाहादा निर्माण गर्नु बनाउनु भान्सुङहादा परिवर्तन गर्नु अथवा स्थानान्तरण गर्नु भान्सुङहादा परिवर्तन गर्नु अथवा स्थानान्तरण गर्नु ख्वादा सबछुई अत्यधिक सेवन गर्नु ख्वादा सबछुई अत्यधिक सेवन गर्नु सङ्गिनबेङ वयस्क रोग अथवा 40 कटेसी लाग्ने रोगहरू बिपी डायबिटिज जस्ता सङ्गिनबेङ वयस्क रोग 40 कटेसी लाग्ने रोगहरू फिमान मोटोपन छिगु ओन्नान्वा ग्लोबल वार्मिङ सेउदा ठड्याउनु अड्याउनु सेसी धातुको फ्रेम सुरजिदा ढल्नु लड्नु फिङफान हिउँ अथवा पानी जम्नु तियगादा दौडिएर जानु विरोहादा सान्त्वना दिनु भासाङो लिप्दा आगो
आगोले पोल्नु, वासाङ लिप्दा आगो लाग्नु अथवा आगोले पोल्नु, फुङ्दे पट्टी, फुङ्दे पट्टी, खाम्दा बेर्नु, बाँध्नु, धुनु, पखाल्नु अथवा बन्द गर्नु, खाम्दा बेर्नु, बाँध्नु, धुनु, पखाल्नु अथवा आँखा बन्द गर्नु, छन्मान थाहेङिदा एकदमै भाग्यमानी हुनु, करोडौँमा एक हुनु, छन्मान थाहेङिदा एकदमै भाग्यमानी हुनु, करोडौँमा एक हुनु, हामाथम्योन झन्डै लगभग, हामाथम्योन झन्डै लगभग, फुदिछिदा ठोकिनु, फुदिछिदा ठोकिनु, मुनब्योङ बिरामी हेर्ने अथवा भेट्ने, मुनब्योङ बिरामी हेर्ने अथवा भेट्ने, फाङ्वा जानी जानी आगो लगाउनु, फाङ्वा जानी जानी आगो लगाउनु, खाहेजा दोषी, खाहेजा दोषी, फिहेजा पीडित, फिहेजा पीडित, फुसाङ्जा घाइते, फुसाङ्जा घाइते, सामाङ्जा मृतक, सामाङ्जा मृतक, योङिजा शङ्कास्पद, योङिजा शङ्कास्पद, थाङहादा भोग्नु जित्नु, थाङहादा भोग्नु जित्नु, फमिन अथवा फम्जोइजा अपराधी, फमिन अथवा फम्जोइजा अपराधी, छङसोनेन किशोर किशोरी, छङसोनेन किशोर किशोरी, हुम्छिदा चोर्नु, हुम्छिदा चोर्नु, छल्दो साकन चोरीको मुद्दा, छल्दो साकन चोरीको मुद्दा, छल्दो बम चोर, छल्दो बम चोर, छापिदा समातिनु, छापिदा समातिनु, छुङ्गान सोम दुई तला बिचको हल्ला, छुङ्गान सोम दुई तला बिचको हल्ला, हाङ्गी हादा गुनासो अथवा विरोध गर्नु, हाङ्गी हादा गुनासो अथवा विरोध गर्नु, फोङन्यक विदुरुदा हिंसात्मक हुनु अथवा हिंसा प्रयोग गर्नु, फोङन्यक विदुरुदा हिंसात्मक हुनु, फोखेङ साकन झगडा अथवा कुटपिटको मुद्दा, फोखेङ साकन झगडा अथवा कुटपिटको मुद्दा, छाङनाङ्गाम खेलौना, छाङनाङ्गाम खेलौना, छोङ बन्दुक, छोङ बन्दुक, छिमिप अतिक्रमण गैरकानुनी प्रवेश, छिमिप अतिक्रमण गैरकानुनी प्रवेश, बिना अनुमति कसैको सम्पत्तिमा प्रवेश गर्नु, खाङ्दो साकन लुटपाटको मुद्दा, खाङ्दो साकन लुटपाटको मुद्दा, खाप्ता तिर्नु फिर्ता गर्नु, खाप्ता तिर्नु फिर्ता गर्नु, सागी साकन ठगीको मुद्दा, सागी साकन ठगीको मुद्दा, छुइगेक मातेको मान्छे जाँड रक्सीले, छुइगेक जाँड रक्सीले मातेको मान्छे, फुरुल छिरुदा आगो लाउनु, फुरुल छिरुदा आगो लाउनु, फाङ्वा साकन जानी जानी आगो लगाएको मुद्दा, फाङ्वा साकन जानी जानी आगो लगाएको मुद्दा, छिदा ठोक्नु अथवा हिर्काउनु, छिदा ठोक्नु अथवा हिर्काउनु, थोमाङ छिदा भाग्नु, थोमाङ छिदा भाग्नु, पेङसोनी साकन गाडीले ठोकेर भागेको मुद्दा, पेङसोनी साकन गाडीले ठोकेर भागेको मुद्दा, छेफोहादा पक्राउ गर्नु गिरफ्तार गर्नु, छेफोहादा पक्राउ गर्नु अथवा गिरफ्तार गर्नु, छोसा जुङ्गिदा अनुसन्धान गरिरहेको हुनु, छोसा जुङ्गिदा अनुसन्धान गरिरहेको हुनु, इन्गुन नजिक वरपर, इन्गुन नजिक वरपर, हेमेरुल फात्ता आरोप लाग्नु, हेमेरुल फात्ता आरोप लाग्नु, हेङ्गाक काम अथवा करतुत, हेङ्गाक काम अथवा करतुत, इत्तारुदा एकपछि अर्को, इत्तारुदा एकपछि अर्को हुनु, कुन्जिलगिदा कडा हुनु अथवा दृढ हुनु, कुन्जिलगिदा कडा हुनु अथवा दृढ हुनु, सुसाहदा अनुसन्धान अथवा छानबिन गर्नु, सुसाहदा अनुसन्धान अथवा छानबिन गर्नु, फाल्खेजिदा उज्यालो हुनु अथवा खुलासा हुनु, फाल्खेजिदा उज्यालो हुनु अथवा खुलासा हुनु, थेफिहादा सुरक्षित ठाउँमा जानु, थेफिहादा सुरक्षित ठाउँमा जानु, फरजिदा हुनु घटित हुनु, फरजिदा हुनु अथवा घटित हुनु, फन्जिदा फैलनु, फन्जिदा फैलिनु, थेउदा जल्नु, थेउदा जल्नु, इप्चु ओगटेको अथवा कब्जा गरेको, इप्चु ओगटेको अथवा कब्जा गरेको, सिन्सो खादा
तीव्र अथवा छिटो हुनु, सिन्सो खाँदा तीव्र अथवा छिटो हुनु, खन्जुजा बासिन्दा, खन्जुजा बासिन्दा, फजिदा फैलिनु, फजिदा फैलिनु, खुक्का थोङ्गे पोथल राष्ट्रिय तथ्याङ्क विभाग, खुक्का थोङ्गे पोथल राष्ट्रिय तथ्याङ्क विभाग, थेछेरो सामान्य रूपमा, थेछेरो सामान्य रूपमा, आप्तोजक अत्यधिक रूपमा, आप्तोजक अत्यधिक रूपमा, छन्छे सम्पूर्ण सबै, छन्छे सम्पूर्ण सबै, छाजिहादा ओगट्नु, छाजिहादा ओगट्नु, थेर्याक लगभग, थेर्याक लगभग, छुराक सागो खसेर हुने दुर्घटना, छुराक सागो खसेर हुने दुर्घटना, खन्सु दुर्घटनाको सङ्ख्या, खन्सु दुर्घटनाको सङ्ख्या, अनफाकिता भित्र बाहिर हुनु अथवा तलमाथि हुनु, अनफाकिता भित्र बाहिर अथवा तलमाथि हुनु, विसिमहादा अथवा हेमी शङ्का गर्नु, शङ्कास्पद हुनु, विसिमहादा अथवा हेमी शङ्का गर्नु अथवा शङ्कास्पद हुनु, थुइथोङ्सु घुच्चुक अथवा टाउको पछाडिको भाग, थुइथोङ्सु घुच्चुक अथवा टाउको पछाडिको भाग, थुङ भनेको ढाड, थुङ ढाड, फाल्कुम्छी कुहिना, फाल्कुम्छी कुहिना, अङ्दङ्गी हिप, अङ्दङ्गी हिप, हबक्जी साँप्रा खुट्टा माथिको भाग, हबक्जी साँप्रा माथिको खुट्टाको भाग, छोङारी तिग्रा खुट्टाको तलको भाग, छोङारी तिग्रा खुट्टाको तलको भाग, थुइकुम्छी कुर्कुच्चा, थुइकुम्छी कुर्कुच्चा, सोनबाधक हत्केला, सोनबाधक हत्केला, सिखिदा चिसो पार्नु अथवा सेलाउनु, सिखिदा चिसो पार्नु अथवा सेलाउनु, फोक्सल हिमपात, फोक्सल हिमपात, खामुम खडेरी, खामुम खडेरी, होङ्सु बाढी, होङ्सु बाढी, खोलचल टुट्नु फुट्नु अथवा भाँचिनु, खोलचल टुट्नु फुट्नु अथवा भाँचिनु, थोदुक चोरी अथवा लुटपाट, थोदुक चोरी अथवा लुटपाट, छोबो उन्जन सिकारु ड्राइभर, छोबो उन्जन सिकारु ड्राइभर, इरुखिदा हुनु बढ्नु हुर्काउनु, इरुखिदा हुनु अथवा बढ्नु हुर्काउनु। र अन्तमा भिडियो के कस्तो रह्यो कमेन्ट गरी प्रतिक्रिया दिनुको साथै भिडियो मन परेमा लाइक, साथीहरुमा सेयर र च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गरिदिनुला भन्दै 영상을 끝까지 봐주셔서 감사합니다. 다음에 또 만나요.